पुलिसहरूले है, तर मैले माला उनेर लेख्छु हाम्रो रविलाई आज छोड्नु पर्छ। भन्छु कि म रवि दादा हजुरलाई यो केसले फसायो, हजुर कति पनि डराउ तपाईँले किनकि पर्सनले पनि जान भयो कमल के अरे त्यो सरकारको नाम अहिले हामीलाई कति भन्यो हामी सरकारमा गएपछि हामी गरिबलाई हेर्छौँ, दुखीलाई हेर्छौँ, हामीले बाँस गराइदिन्छौँ, गाँस दिन्छौँ कति भने हामीलाई खै, आज खै हामीलाई खै, सरकार खै किन हामीलाई किन गरिबलाई किन हेर्दैन। सुकुमदासी कति रुवाहन यत्र टुक्रा पनि पास भएन, सुकुमदासीको यति पास हुने पनि जग्गा ब्याङ्कमा राखेर केही न केही उसले गर्थ्यो होला सरकार, खै खै तपाईँले गरिबलाई हेर्नु भएको छ, धनी यत्र पोता माथि हेर्नु भएको छ, कसका लागि राजाले के लिएर गयो, राजाका लागि तपाईँ कति लाग्नुभयो, यसलाई झलाउनु पाए त म जनतालाई हेर्थेँ, राजा झल्यो खै आज गरिब रुन छोडेको, गरिब रोइराखेको सरकार रोइराखेको छ तपाईँले कुनै कास्ता देख्नु भएको छैन, ठुलो बडालाई लगाउनु भएको छ, कुनै कास्ता गरिब कति रुवा छ तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छैन सरकार गरिबले कति आश गरेको थियो कि एमालेको सरकार आयो भने त हामीले केटा नपाउँछौँ केटा न गर्छौँ, आज हामी कबरका पछि लडेको होइन र राता रात पञ्चायती कालमा राता रात लेखेर हिन्दी पञ्चायती कालको एमालेलाई भन्दा हामी हो सरकार हामी, तर आज किन यो तपाईँले बुटल बहुमुखी क्याम्पसमा के भन्नुभयो, राष्ट्रपति थियो तपाईँ पनि एउटा महिला हो के भन्नुभयो त्यहाँ बुटोलमा, तपाईँको बुढाबुढी गएर बाउबुकै कलेजमा कति थोप भन्नुभएको, हामीले लगाएर चिसो पानी तपाईँलाई खुवाएको बुझ्नुभयो, जनता जति दुःख पाउनु भयो राजाले हेरेर दुःख पाउनु भयो, हामी एमालेको सबै जनता भयौँ भने त हामीले तपाईँलाई कति गाँस बाँस कपास दिन्छ भन्नुभएको होइन, बुटोल बाउबुकै कलेजमा पञ्चायती कालमा 46 सालमा याद छ, याद छ विद्या भण्डारी तपाईँलाई याद छ, बुढाबुढी पुटल बहुमुखी क्या कलेजमा गएको याद छैन, लालप्रसाद बसेल पुतेली दिदी के अरे दुर्गा दाई सबै भएर हामी जम्मा भएर तपाईँलाई बेन्चीमा ल्याएर राखेको होइन विद्या भण्डारी, सुन्नुभयो तपाईँले हामीलाई कति आश दिनुभएको, एमालेको सरकार मदन भण्डारी बोर्ड हामी सबै रुएर हिँड्यौँ, अब केही हुन्छ नि सबै रुएर हिँड्यौँ, मलाई यहाँ हुन्छ जस्तो पनि लाग्छ, एकदम खुसी छु, मैले माला पनि लिएर आएछु, हेर्नुहोस् है मैले रविको लागि मैले तिमी उनीहरू छोरा हो उसले सबै काम गरिरहेको छ, मैले माला पनि लिएर आएछु, मैले उसलाई तिन दिन ढोकामा भेट्ने गरेर मलाई भेट्न दिएन पुलिसहरूले है, तर मैले माला उनेर ल्याएछु, हाम्रो रविलाई आज छोड्नै पर्छ, हजुर सबै जनतालाई लानु पऱ्यो, अनि नेपालभरिको जनतालाई सबैलाई लानु पऱ्यो नि, सबैलाई यत्रो जनतालाई पैसा खुवाएर हामीले यो लाइन पनि कट गर्नुपर्छ, लाइन कट गरेपछि वाइफाई चल्दैन,
त्यसपछि लाइन पनि भित्र सुत्ला मान्छु मैले, लाइन फेरि नचलेपछि यो गर्मीमा पक्कै पनि त आउला नि उनीहरू। यो हामीले गर्नै पर्छ। यो पत्रिकामा पनि छापियोस् कि मैले बोलेको बोली, भोलि पनि रवि आज पनि रवि दादालाई छोडिएन भने भोलिबाट सरकारी कार्यालय जति पुरै बन्द गर्नुपर्छ, कलेज पनि पुरै बन्द गर्नुपर्छ, स्कुल बोर्डिङ पुरै बन्द गर्नुपर्छ र मास्टरहरू सबैजना मिलेर विद्यार्थीलाई यहाँ ल्याउनै पर्छ। विद्यार्थी नभइकन यसमा केही हुँदैन पनि जस्तो लाग्छ मलाई र मैले बढी बोले भए क्षमा माग्छु यो कुरामा है। अनि त्यसपछि हामीले नेता पनि धेरै चुनिसक्यौँ, चुन्यौँ, भोट पनि गऱ्यौँ। त्यसपछि बलात्कार कति बढ्यो, किडनाप कति बढ्यो, फोटोमा हामीले कमेन्ट गर्थ्यौँ। के भनेर कमेन्ट गर्थ्यौँ भन्दाखेरि मार्ने मान्छेलाई मार्नै पर्छ, तर त्यो नेताले ल्याएन यो कानुन, रवि दादा हजुरले ल्याउनु पर्छ, हजुरकै केसबाट ल्याउनै पर्छ। हजुरलाई जसरी फसायो यो कानुनले, अरूले मारेर हजुरलाई फसाएका हुन्, भित्र लगेका हुन्। रवि दादा मैले हजुरलाई दुईचोटि भेट्न पनि आइसकेँ र आज पनि मैले तपाईँलाई भेट्न आएको थिएँ, देख्न पाइनँ र मलाई त्यसमा साह्रै नमजा लाग्यो। त्यसपछि हजुरले ल्याउनुहुन्छ पक्कै पनि लाग्छ मलाई, जसले मारेको हो त्यसलाई मार्नै पर्छ यहाँ। त्यसपछि यो कानुन हाम्रो नेपालमा ल्याउनै पर्छ, मार्नेलाई मार्नेको सजाय हुनुपर्छ। बलात्कार गर्छन् अनि गाडी चलाउनेहरूले के गर्छन् भन्दाखेरि यसरी हिँड्दाखेरि मान्छे कोही पल्टेको छ भने, यस्तो पल्टेको छ खुट्टा मात्रै भाँचेको छ भने नि पछाडि ब्याग गरेर लिएर आएर बहिनी किच्छन्, तिनीहरूलाई पनि त्यसरी नै किच्नु पर्छ। हामीले गाडी चलाएर ल्याउनै पर्छ, म दस जुन बिन्ती गरेर भन्छु।